फायर साइडमा आज हामी बहस गर्नेछौँ। प्रचार, चर्चा, दलीय प्रतिस्पर्धा, शक्तिको भागबण्डा बाहेक स्थानीय तह निर्वाचनले मतदाताको भागमा कति जनउत्तरदायी र सबल सरकार दिन सक्ला। समावेशिता र समानुपातिक प्रतिनिधित्वको कसीमा आउने निर्वाचन कति फलदायी हुन्छ, कति बनाउन सकिन्छ। नयाँ संविधान निर्माण र संघीयता कार्यान्वयनपछि दोस्रो पटक स्थानीय तहको निर्वाचन हुँदैछ। दलहरूमा उम्मेद्वार छनौटमै सकसका बीच मुलुकका 753वटा स्थानीय तहमा नयाँ नेतृत्वका लागि आज मनोनयन दर्ताको प्रक्रिया पूरा भएको छ। तर जनताका लागि काम गर्न सक्ने, मतदाताले रुचाएकाहरूले उम्मेदवारीको अवसर पाए कि पाएनन् भन्ने प्रश्न भने बाँकी नै छ। अधिकांश पालिकामा प्रमुख दलहरूकै प्रभाव देखिँदा साना दल र स्वतन्त्र उम्मेद्वारहरू पनि प्रतिस्पर्धामा उत्रिएका छन्। तर दलगत रूपमा उम्मेदवारी दिनेहरूको अनुहार हेर्दा समाजमा निरन्तर योगदान गरिरहेका र सम्भावना भएकाहरूसँगै शक्ति र पार्टी नेतृत्वको भक्तिकै भरमा अवसर पाउनेहरू पनि उत्तिकै छन्। गाउँ गाउँमा सिंहदरबारको बिम्ब अनुसार सबल र स्वतन्त्र स्थानीय सरकार गठनका लागि कस्ता उम्मेद्वारलाई जनताले रोज्छन् त्यो त वैशाख 30मा हुने निर्वाचनको परिणामले देखाउने नै छ। तर के राजनैतिक दलहरूले जनमुखी उम्मेद्वार पठाएका छन् त? स्थानीय तहका उम्मेद्वारलाई लिएर सत्ता गठबन्धनका दलहरू शक्तिको हिसाब किताब र भागबण्डाको किचलो र प्रतिपक्षी नेकपा एमाले गठबन्धनसँग प्रतिस्पर्धा गर्न सक्ने उम्मेद्वारको खोजीमा रहँदा अन्य दल बचेखुचेको स्थान र पदमा अल्मलिएको आवाज हुँदा एकातिर दल र उम्मेद्वारका घोषणापत्र र उनीहरूका योजना बहसभन्दा बाहिर परेका छन् भने अर्कोतिर संविधानले नै गरेको समावेशिता र समान सहभागिताका व्यवस्थाहरू ओझेलमा परेका छन्। गाउँ गाउँमा सिंहदरबारको नारासहित काम थालेका स्थानीय सरकारहरू साँच्चै सेवा दिन सक्ने सिंहदरबार कति बन्न सके? नयाँ नेतृत्वका लागि निर्वाचन हुँदै गर्दा बितेको कार्यकालको समीक्षा र आउने कार्यकालमा गर्नुपर्ने सुधारबारे कति सोचेका छन् दलहरूले? हाम्रा निर्वाचन रचनात्मक प्रतिस्पर्धा र मतदाताको स्वतन्त्र छनौटको विषय किन बन्न सकिरहेको छैन? फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र आज हामीसँग हुनेछन् नेकपा एमालेका नेता विन्दा पाण्डे। Nepal Telecom presents Fireside. प्रतिनिधि सभा सदस्य समेत रहेकी विन्दा पाण्डे नेकपा एमालेकी स्थायी समिति सदस्य हुन्। सामाजिक रूपान्तरण र महिला अधिकारका मुद्दामा विशेष दखल राख्ने पाण्डे पार्टीभित्र बौद्धिक र हक्की नेताका रूपमा परिचित छन्। विन्दाजी, स्वागत छ फायर साइडमा। धन्यवाद, नमस्कार। चुनाव कतिको लागेको छ? ठिकै लागेको छ। एउटा प्रमुख दलको नेताको हैसियत त अलि धेरै लाग्नुपर्ने हो होइन। ठुलो दल भएपछि हाम्रो नेताको सङ्ख्या पनि ठुलो छ। त्यसले गर्दा अब ठुलो सङ्ख्यामा नेताहरू परिचालित हुँदाखेरिमा त्यति धेरै एउटै व्यक्तिले धपेडी गर्नु पर्दैन। पार्टी नेतृत्वमा तपाईँको सहभागिता अफिसियली संस्थागत रूपमा कम भएर पनि हो? संस्थागत हिसाबले त यस्तो छ, अब हाम्रो चाहिँ यो स्थानीय निर्वाचन भएकोले तल पालिकाबाट नै सिफारिस भएर आउने हो नामहरू। त्यसले गर्दा त्यहाँ सबभन्दा पहिला निर्वाचन लाग्यो। त्यस पछाडि त्यो सबै सिफारिसहरू अब जिल्ला कमिटीमा आयो। अब धेरै ठाउँमा चाहिँ जिल्ला कमिटीले नै तलको धेरै विवाद नभएको ठाउँमा, धेरै आकाङ्क्षी नभएको ठाउँमा उहाँहरूले नै टुङ्ग्याउनु भयो। कतिपय चाहिँ जिल्ला कमिटीले टुङ्ग्याउन नसकेका नामहरू चाहिँ प्रदेशमा आयो। त्यसले गर्दा अहिले धेरै चाहिँ नि निर्वाचन लागेको चाहिँ हाम्रो प्रदेश कमिटीहरूलाई छ। अब माथि धेरै पदाधिकारीलाई लागेको छ। अहिलेको स्थितिमा यो गएको हप्तादेखि चाहिँ नि प्रदेश कमिटीको साथीहरू धेरै इङ्गेज हुनुहुन्छ। अब दिनगन्तीका हिसाबले हेर्ने हो भने आजबाट यो कार्यक्रम प्रसारण भइरहँदा 18 दिन चुनावका लागि बाँकी छ। हजुर, मनोनयन दर्ता प्रक्रिया सकियो भन्दा पनि भयो। उम्मेदवारी दर्ताको प्रोसेस हेर्दाखेरि नेकपा एमालेबाट र अरू दलहरूबाट कस्ता खालका उम्मेदवारहरू आएका छन्? अहिले पनि हाम्रो हेर्दाखेरिमा एउटा कुरा चाहिँ हामी यो सङ्घीयतापछि दोस्रो निर्वाचनमा गइरहेछौँ। दोस्रो निर्वाचनमा पुग्दाखेरिमा एउटा कुरा चाहिँ नि आधारभूत हिसाबले अब स्थानीय तह पावरफुल छ है, यसले चाहिँ सरकारको हिसाबले काम गर्नुपर्छ भन्ने कुरा चाहिँ स्थापित भएको छ। तर त्यो काम गर्नलाई चाहिँ नि कस्तो क्षमता भएको, कस्तो योग्यता भएको, कस्तो चाहिँ नि होइन गुण भएको मान्छे चाहिन्छ भन्ने खालको कुरामा चाहिँ
अझै पनि काम गर्न बाँकी रह्यो भन्ने लाग्छ। किन भन्दा हाम्रो चाहिँ अहिले पनि संस्कार संस्कृति कस्तो देखियो प्रवृत्ति भन्दा चाहिँ जहाँनिरको निर्वाचन आयो त्यहाँनिर चुनाव लडु लागिहाल्ने खालको। ठिक छ, त्यो प्रवृत्तिमा हामी जान्छौँ नै, त्यो प्रवृत्तिमाथि छलफल गर्नु छ नै। स्थानीय निर्वाचन आफैमा के हो? निर्वाचन के हो? स्थानीय निर्वाचन के हो? निर्वाचन भनेको चाहिँ लोकतान्त्रिक प्रक्रियामा जनताबाट अनुमोदित प्रतिनिधिले उनीहरूका जुन खालका समस्याहरू छन्, जुन खालका चाहिँ नि आवश्यकताहरू छन्, जुन खालको चाहिँ त्यहाँको चाहिँ नि अवस्था छ, त्यो अवस्थाको आधारमा आवश्यकताको आधारमा काम गर्न सक्ने खालको प्रतिनिधि चयन गर्ने र यो जनताको मतबाट निर्वाचित भएर त्यो शक्तिका साथ काम गर्ने त्यो प्रक्रिया हो। र अब यसलाई स्थानीय निर्वाचन के हो भन्दाखेरि अहिले हामी सङ्घीयतामा गइसके पछाडि यो स्थानीय तह, त्यसपछि प्रदेश र जुन सङ्घीय तह भनेर हामीले भनेका छौँ, यो तीनवटा तहमा हेर्दाखेरिमा चाहिँ त्यो स्थानीय तहमा नागरिकहरूको दैनिक जीवनसँग जोडिएका त्यो विकास निर्माणको कुरा भनौँ, त्यो उनीहरूको मानवीय विकासको कुरा भनौँ, त्यहाँका संस्कार संस्कृतिदेखि लिएर त्यहाँका चाहिँ नि जति पनि संरक्षण गर्नुपर्ने कुराहरूको संरक्षण गर्ने खालका योजनाहरू भनौँ, यो चाहिँ नि यो सबै कुरालाई चाहिँ नि आत्मसात गरेर सबै नागरिकहरूको जुन खालको चाहिँ आवश्यकता छ त्यसलाई हाम्रो संविधानको भावना अनुसार हरेक नागरिक यो समाजको चाहिँ समान हैसियतको नागरिक हो है भन्ने अनुभूतिका साथ काम गर्ने, सबैभन्दा नागरिकको जीवनसँग जोडिएको त्यो संयन्त्र भनेको चाहिँ नि स्थानीय तह हो र अहिले भइरहेको निर्वाचन भनेको त्यो हो। तपाईँले भने जस्तो स्थानीय आवश्यकता, स्थानीय मानिसहरूको दैनन्दिनका आवश्यकताहरू, उनीहरूका समस्याहरू सम्बोधन गर्न सक्ने उम्मेदवारहरूलाई जनताले आफैले चुनेर नेतृत्व तहमा पठाउने भनिरहँदाखेरि त्यसका लागि पनि राजनैतिक दलहरू, हामी बहुदलीय व्यवस्थामा छौँ, राजनैतिक दलहरू प्रतिस्पर्धामा उत्रिन्छन्, उनीहरूले उम्मेदवार चयन गर्छन्। यसरी उम्मेदवार चयन गरिरहँदाखेरि चाहिँ ती उम्मेदवारहरू कस्ता खालका उम्मेदवारहरू राजनैतिक दलहरूले चयन गरिरहेका छन्, पठाइरहेका छन् निर्वाचनमा भिड्नका लागि भन्ने प्रश्न पनि उत्तिकै प्रखर त होला। हजुर, यसमा दुईवटा कुरा दुई हिसाबबाट सोच्नुपर्छ भन्ने लाग्छ। अब एउटा कुरा चाहिँ अलि पहिलादेखि पनि अहिले पनि अलिअलि चलेको चाहिँ स्थानीय तहमा चाहिँ दलीय हिसाबबाट निर्वाचन लड्ने कि नलड्ने भन्ने पनि एउटा प्रश्न, त्यो जुन बेलामा हामी संविधान बनाउँदै थियौँ त्यतिखेर पनि थोरै चर्चा भएको थियो। र यो दलीय व्यवस्थालाई चाहिँ हामीले संस्थागत गरेर जाने खालको कुरामा चाहिँ एउटा दलीय हिसाबबाट त्यो प्रतिनिधिले चाहिँ नि व्यक्तिगत हिसाबले मात्रै होइन दलीय हिसाबबाट पनि ऊ चाहिँ जनताप्रति उत्तरदायी हुनुपर्छ, जवाफदेही हुनुपर्छ। त्यसले गर्दाखेरि दलले नै निर्वाचन लड्नुपर्छ, यद्यपि त्यसमा चाहिँ व्यक्ति पनि स्वतन्त्र हिसाबले लड्न पाउँछ भन्ने खालको व्यवस्था गऱ्यौँ। तर यसपालिको निर्वाचन हामी जे हेरिरहेछौँ नि, त्यसो भनेर हामीले जुन खालको चाहिँ नि कानुन बनायौँ, संविधान बनायौँ, अहिले चाहिँ स्थानीय निर्वाचनमा जाँदाखेरिमा नै जुन ढङ्गबाट चाहिँ नि गठबन्धन बनाएर जाने भन्ने खालको कुरा भइरहेको छ, त्यसले चाहिँ हामी कतै फेरि निर्दलीय निर्वाचनतिर त गइरहेका छैनौँ भन्ने खालको अनुभूति पनि भएको छ। त्यसले गर्दा यसमा धेरै चाहिँ नि बौद्धिक जगतबाट पनि यसमा प्रश्न उठेको छ कि भने हामी यो खालको गठबन्धन बनाएर जाने खालको प्रक्रियामा जाने, पद्धतिमा जाने, प्रणालीमा जाने हो भनेदेखि हामीले यो चाहिँ दलीय हिसाबबाट स्थानीय तहको निर्वाचन गर्ने कुरोलाई परिवर्तन गरौँ, होइन अब यो चाहिँ दलीय हिसाबबाट निर्वाचन गर्ने हो भनेदेखि नागरिकहरूको आफ्नो आस्थाको आधारमा, आफ्नो विश्वासको आधारमा जुन पार्टीमा जुन चिन्हमा मत हाल्न उनीहरूले चाहेका हुन् त्यो ठाउँमा पार्टीको नेतृत्वले जबरजस्ती त्यसमा होइन यसमा भोट हाल भन्ने हिसाबले गठबन्धन गर्ने कुरो चाहिँ फेरि गलत हो। दुईटा मध्ये कुन चाहिँ सही हो, जुन सही हो हामी त्यसमा चाहिँ अब जानुपर्छ। र यदि दलीय हिसाबबाट जाने हो भनेदेखि यो गठबन्धन गरेर अहिले चाहिँ जबरजस्ती अर्को चिन्हमा मत हाल भनेर आफ्ना समर्थकहरूलाई भन्ने कुरो गलत हो। त्यसलाई हामीले चाहिँ नि अब आउने निर्वाचनमा चाहिँ विस्थापित गरेर जानुपर्छ। होइन यो चाहिँ नि तलको नागरिकहरूले मन लागेको मान्छे छान्न पाउने, यसमा चाहिँ नि दलीय हिसाबबाट जान आवश्यक छैन भन्ने यो नयाँ खालको बहस हुनुपर्छ भन्ने। जस्तो खालको तालमेल त नेकपा एमाले पनि ठाउँ ठाउँमा गरिराखेको छ। होइन, मैले यो कुन पार्टीले गरेर कुन पार्टीले गरेन भन्ने प्रश्न होइन, यो सिङ्गो चाहिँ हाम्रो प्रणालीसँग जोडिएको खालको कुरा हो। र हामीले 7 दशकसम्म लडेर चाहिँ नि ल्याएको जुन खालको चाहिँ बहुदलीय होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर जुन भनिरहेका छौँ नि, त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन मर्म हो, त्यसको जुन मूल्य हो, त्यसको जुन मान्यता हो, त्यो कुरालाई चाहिँ नि केन्द्रबिन्दुमा राखेर हामीले छलफल गर्नुपर्छ। कुन पार्टीले के गर्यो भन्ने आधारमा मात्रै गर्ने भनेदेखि हामी यसै गरी रुमाल लिएर नै फेरि पनि अगाडि जाने स्थिति चाहिँ बन्छ। स्थानीय तहको यो निर्वाचनलाई दलहरूले हार जितको लडाइँका रूपमा, प्रतिष्ठाको लडाइँका रूपमा किन लिइरहेका छन् त्यसो भए?
होइन दलीय हिसाबबाट जाँदाखेरिमा त स्वाभाविकै हिसाबले त्यो लिने कुरो भइ नै हाल्यो र अहिलेको हाम्रो संविधानले हाम्रो कानुनले परिकल्पना गरेको चाहिँ दलीय हिसाबको चाहिँ प्रतिस्पर्धा नै हो। त्यसले गर्दाखेरि अब यो हार जितको हिसाबबाट चाहिँ तर हार जितको हिसाबले भन्दा पनि दलीय हिसाब भनेको दल भनेको नाम हो कि दल भनेको सिद्धान्त विचार मूल्य मान्यता पनि हो कि होइन। त्यसले गर्दाखेरि अब त्यो पनि अर्को बहसको विषय चाहिँ नि अहिले देखिएको छ। त्यसको जवाफ फेरि राजनैतिक दलका नेताहरूसँग यो तालमेल गरिरहेका बेलामा हुँदैन छैन होइन। यो अहिलेको ठ्याक्कै निर्वाचनको बेलामा गएर यस्ता विषयमा छलफल गरौँ भन्ने त जवाफ हुँदैन। यदि हामी साँच्चै यसलाई सुदृढ गरेर जाने हो र नागरिकहरूलाई नि स्पष्ट गरेर जाने भन्ने हो भनेदेखि जुन बेलामा चाहिँ एकदम चाहिँ त्यो के भन्छ समुद्रमा छाल आइराखेको हुन्छ त्यतिखेर पौडिन्छु भनेर हुँदैन। त्यो अलि जुन बेलामा चाहिँ त्यो होइन एकदम शान्त भएको बेला हुन्छ त्यतिखेर हामीले धेरै कुराहरू बहस गर्ने र त्यस पछाडि चाहिँ यसरी जाँदा ठिक हुन्छ है भन्ने खालको चाहिँ निष्कर्षमा पुग्न सक्यौँ भने चाहिँ त्यतिखेर चाहिँ सही निष्कर्ष निस्कन सक्छ भन्ने लाग्छ। तर राजनैतिक दलहरूको गतिविधि हेर्ने हो भने र उम्मेदवारीका लागि तालमेल गठबन्धन जे भनौँ जे खालका गतिविधिहरू भइरहेका छन् त्यो हेर्दाखेरि कस्तो लाग्छ भने स्थानीय तहको निर्वाचन भनौँ वा संसदीय निर्वाचन भनौँ हरेक खालका निर्वाचनहरूमा मतदाता आम नागरिक आम जनताका लागि निर्वाचन भइरहेको छैन, कार्यकर्ताहरू बाँडफाँडको काम मात्रै भइरहेको छ भन्ने किन त्यस्तो लाग्छ? त्यसमा हामीले लोकतन्त्रलाई कति फराकिलो बनाउने होइन कति सङ्लो बनाउने भन्ने खालको कुरामा निर्भर गर्ने खालको कुरा हो। त्यसले गर्दाखेरि हाम्रोमा नि अहिले कता कता छलफल चलिरहेछ। जुन ढङ्गबाट अहिले चाहिँ नि एकदमै धेरै होइन आकाङ्क्षीहरू देखिएको त्यसपछि त्यसमा प्रतिस्पर्धा चाहिँ नि कतिपय ठाउँमा स्वस्थ प्रतिस्पर्धा कतिपय ठाउँमा अस्वस्थ प्रतिस्पर्धाहरू पनि देखिरहेको खालको स्थितिमा अहिले खास गरेर चाहिँ जो प्रदेशमा जिल्लामा रहनुभएको साथीहरू जो चाहिँ नि यो क्यान्डिडेटहरू फाइनल गर्न बसिराख्नु भएको छ उहाँहरूसँग कुरा हुँदा चाहिँ हामीले अब आउने निर्वाचनदेखि चाहिँ कम्तीमा पनि त्यो सम्बन्धित तहको जो हाम्रा चाहिँ पार्टी सदस्यहरू हुन्छन् ती पार्टी सदस्यहरूको बिचबाट नै हामीले चाहिँ नि एउटा लोकतान्त्रिक प्रक्रियाबाट गएर जसलाई धेरै चाहिँ सदस्यहरूले निर्वाचित गर्नुहुन्छ उहाँ नै त्यहाँको चाहिँ क्यान्डिडेट हुनुहुन्छ नि। किन भन्दा त्यो पालिकाभरिमा कुनै पार्टी निर्वाचन लड्छ भने त त्यो पार्टीको सदस्यहरूले चाहिँ नि डिसिजन गर्न पाउनु पर्यो नि त त्यो चाहिँ नि को क्यान्डिडेट हो त्यो पार्टीको भन्ने चाहिँ अहिले बहस सुरु भएको छ। निर्वाचनलाई लोकतन्त्रको एउटा मानक एउटा आधार स्तम्भका रूपमा लिइरहँदाखेरि त्यो निर्वाचन कसरी भइरहेको छ र राजनैतिक दलहरूले त्यसलाई कसरी प्रयोग गरिरहेका छन् भन्ने पनि उत्तिकै लोकतान्त्रिक हुनुपर्ने होला। राजनैतिक दलहरूले त्यसलाई लोकतान्त्रिक तरिकाले प्रयोग गरिराखेका छन् कि छैनन् उम्मेदवार छनौटकै कुरामा के ती उम्मेदवारहरू राजनैतिक दलहरूले लोकतान्त्रिक प्रक्रियाबाट छानिरहेका छन्? होइन त्यो त तपाईँ हामीले देखिराखेकै छौँ यसमा भन्नै पर्दैन। किन भन्दा अब हाम्रो दलभित्रैको कुरा गर्नुहुन्छ भने पनि अब त्यो तलबाट चाहिँ नि जसरी हामीले हरेक निर्वाचनको युनिटको एकजना कम्तीमा एकजना महिलासहित 3 जनाको नाम सिफारिस गर्नुहोस् भनेको उहाँहरूले आफ्नो अधिकार प्रयोग नगरेर त्यसमा जतिजना आकाङ्क्षी हुनुहुन्छ सबैको नाम माथि पठाइदिने खालको कुरा गर्नुभयो। त्यो पनि चाहिँ हामीले जुन पार्टीको तहबाट गरेका कुराहरू त्यो हुँदा पछि माथि जाँदै गर्दाखेरिमा धेरै कुराहरू चाहिँ नि अनि मैले अघि पनि भने प्रदेशमा अथवा चाहिँ नि सचिवालयले टुङ्ग्याउने खालका कुराहरू भएका छन्। अब अर्को चाहिँ नि अहिलेको रुलिङ पार्टीको गठबन्धनकै कुरा गर्ने भने रुलिङ पार्टीभित्र भएको प्रधानमन्त्रीजीको त हिजो रातिसम्म बैठक बसेर टुङ्ग्याउन नसकेर महानगरहरूमा उहाँले चाहिँ गर्ने भनेर टुङ्ग्याउने। नेकपा एमाले माओवादी केन्द्र जस्ता जसले आफूलाई कम्युनिस्ट दलहरू भनेर चिनाउँछन् यी दलहरूभित्र त कतिपयले अपेक्षा पनि गर्दैनन् यसभित्र लोकतान्त्रिक प्रक्रिया अपनाइन्छ भनेर कतिपयले अपेक्षा गर्दैनन्। महाधिवेशन नै हेर्ने हो भने टिके प्रथा भनेर अलिकति टिके प्रथा नै नभने पनि तपाईँ महाधिवेशनबाट फर्केर आउनुभएको ताजा दृश्य त हामीले सम्झेकै छौँ। लोकतान्त्रिक भनेर आफूलाई भन्ने दलहरू पनि उस्तै प्रवृत्तिमा किन जान्छ? उस्तै मात्रै होइन उहाँले त झन् अझै ज्यादा गर्नुभयो। किन भन्दाखेरिमा त अब चाहिँ सबै चाहिँ सभापतिजीले निर्णय गर्ने होइन महानगरपालिकामा भनेर जुन खालको चाहिँ जिम्मा लगाउने खालको कुरा हो यसले चाहिँ नि हाम्रो लोकतन्त्रलाई चाहिँ नि होइन बलियो बनाउँदै जाने खालको कुरा चाहिँ गर्दैन। र यो तुलना गर्ने भने त अहिले त आफूलाई सबैभन्दा चाहिँ नि लोकतान्त्रिक भन्ने नेपाली कङ्ग्रेस भन्दा त बरु कम्तीमा नि 5-7 जना मात्रै बसेर अथवा चाहिँ सचिवालय बसेर अथवा के टिम बसेर बरु माओवादीको नेकपा एमालेको चाहिँ निर्णय गरेका छन् भनेर बरु त्यसलाई चाहिँ अलिकति फराकिलो भन्न सकिने स्थिति त व्यवहारले चाहिँ देखाएको छ। यसरी हेर्दाखेरि निर्वाचनहरूमा
रचनात्मक प्रतिस्पर्धा र मतदाताले स्वतन्त्र रूपमा उम्मेदवार छान्न पाउने अधिकारको प्रयोग यो दुईटै कुरा भइराखेको छैन। यो सन्तोषजनक हिसाबले भएको छैन। मतदाताका टाउकामा राजनैतिक दलहरूले सिन्डिकेट थोपरिरहेका छन् भन्दा ठिक हुन्छ। अनि यसमा त एउटा कुरा चाहिँ नि राजनैतिक दलहरूले मात्रै होइन, जस्तो चाहिँ नि नो भोटको राइट पनि दिनुपर्छ भनेर त सर्वोच्चले डिसिजनै गरिसके पछाडि त्यो चाहिँ नि निर्वाचन आयोगले पनि त्यो गरिरहेको छैन। त्यो चाहिँ नि तपाईँले जुन भन्नु पनि अहिले दलहरूले त्यसमा एक्टिभिजम गर्नुपर्ने, त्यसका लागि आवाज उठाउनु पर्ने त्यो अधिकार हो नि। सर्वोच्च अदालतले त्यति फैसला गरिसकेपछि, आदेश दिइसकेपछि त्यो कार्यान्वयन गराउनका लागि दलहरूले पनि त्यसमा भूमिका निर्वाह मूलत सरकारमा बसेकोले बोल्न पनि बोलेनन्, सरकारमा बसेका वा बाहिर बसेका कसैले बोलेनन्, निर्वाचन आयोगले पनि त्यसमा ध्यान दिएन। अनि हामी भनिरहेका छौँ हामीले लोकतन्त्र जोगायौँ, संविधान जोगायौँ, जनताको अधिकार हामीले सुनिश्चित गऱ्यौँ, हामी नै हौँ भनेर बडे बडे पार्टीहरूले, बडे बडे नेताहरूले भाषण संविधान जोगायौँ होइन, कानुन जोगायौँ, यो चाहिँ नि प्रणाली जोगायौँ भन्ने साथीहरूको गठबन्धनले त अहिलेको यो स्थानीय निर्वाचन होइन, म त्यसमा म एउटा कुरामा जाँदैछु कि त्यसमा अर्को कुरा नि छँदैछ। मैले अहिले भन्न खोजेको चाहिँ कम्तीमा पनि हामीले 62-63 को आन्दोलनको एउटा सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको चाहिँ समावेशी सहभागिताको कुरा हो। त्यो समावेशी सहभागिताको कुरामा स्थानीय तहमा कम्तीमा पनि के अरे अब निर्वाचितको हुन्छ त मतदातामा भर पर्ने कुरा हो। क्यान्डिडेट दिने बेलामा कम्तीमा नि प्रमुख र उपप्रमुखमा एकजना महिला चाहिँ हुनैपर्छ भन्ने त कानुन बनायो नि त। तर आज गठबन्धनका नाममा त महिलाहरूले त क्यान्डिडेट हुने चाहिँ नि अधिकारबाट पनि वञ्चित गरिएको छ। अनिखेर संविधान जोगाएको र कानुन जोगाएको भनेर हामीले भनेको कुरालाई विश्वास गर्ने हो कि अहिले अगाडिपट्टि चाहिँ नि यो 753 वटा पालिकामा जुन ढङ्गबाट उम्मेदवारहरू चाहिँ क्यान्डिडेटहरू चाहिँ अहिले देखाइ होइन प्रस्तुत गरिँदैछ, त्यो प्रस्तुत गरेको क्यान्डिडेटलाई चाहिँ हेरेर हामीले भन्ने हो त। प्रश्न त यो व्यवहारमा कहाँ छौँ भन्ने खालको होला नि। एक्ज्याक्टली। प्रमुख भनिएका दलहरू जसले हामीले संविधान जोगायौँ भनिरहेका छन्, त्यसभित्र गठबन्धनका दलहरू पनि छन्, प्रतिपक्ष नेकपा एमाले पनि छ। आफ्नो दावाहरू सबै खालका पार्टीहरूको छ। यिनै पार्टीहरूको उम्मेदवारहरूको सूची हेर्ने हो भने, अगाडि सारिएका उम्मेदवारका अनुहारहरू हेर्ने हो भने तपाईँले भने जस्तो समानुपातिक प्रतिनिधित्व, समावेशिताको कुरा झल्किन्छ? झल्किँदैन। होइन, त्यो त हामीले त यो निर्वाचन हुने कुरो भन्दा धेरै पहिलादेखि जस्तो निर्वाचन आयोगमै पनि गएर संविधानको धारा 38 को 4 त्यो कुनै एउटा पार्टीको होइन नि, त्यो त सबैले बनाएको, सबैले सिग्नेचर गरेको हो। अन्तिममा टुङ्ग्याएको त फेरि यिनै पार्टीका ठुला नेताहरू बसेर टुङ्ग्याएको हो। र अनि त्यसैमा चाहिँ हामीले अर्को लेखेका छौँ 3 वर्षभित्र कानुन बनाइसक्नुपर्छ भनेर। 3 वर्षभित्र कानुन बनाइसकेनौँ भनेदेखि संविधानमा जे लेखेको छ त्यो इमिडिएट कार्यान्वयनमा जाने कुरो त सबैले बुझेको कुरा हो। तर आज धारा 38 को 4 त धेरै पर छोडौँ, बताइदिनुहोस् त धारा 4 मा के लेखिएको छ? संविधानको धारा 38 मा महिलाको हक लेखिएको छ र महिलाको हकको त्यो धारा 38(4) मा राज्यको सबै निकायमा समावेशी सिद्धान्तको आधारमा समानुपातिक सहभागिताको हक हुनेछ भनेर लेखिएको छ। र त्यस पछाडि धारा 47 मा पनि के लेखिएको छ भने यो मौलिक हक कार्यान्वयनको लागि आवश्यक पर्ने कानुन 3 वर्षभित्र बनाइसक्नु पर्नेछ भनेर भनिएको छ। 3 वर्षभित्र कानुन बनेन भने त्यहाँ जे लेखिएको छ त्यो चाहिँ नि कानुन नबने पनि लागू हुन्छ। 3 वर्षपछि चाहिँ 3 वर्षभन्दा पहिला चाहिँ कानुन बनिसकेको छैन भन्न पाइन्थ्यो। अब त्यो 2वटा धारामा त हामी सबै राजनैतिक दलहरू, सबै शीर्ष नेताहरू सहमत भएर बनाएको। अनि त्यस पछाडिको चाहिँ नि निर्वाचन सम्बन्धीको स्थानीय निर्वाचन सम्बन्धी कानुन बनायौँ हामीले। 73 मा बनाएको कानुनले चाहिँ स्थानीय तहको प्रमुख र उपप्रमुख मध्ये एकजना उम्मेदवार महिला हुनुपर्ने छ, अनिवार्य हुनुपर्ने छ भन्ने खालको कुरो लेखिएको छ भने हामीले यो निर्वाचनमा जाँदा गठबन्धन बन्छ भन्ने खालको कुरो हुँदै गर्दाखेरिमा नि गठबन्धनकै साथीहरूलाई नि हामीले भनेका थियौँ कम्तीमा तपाईँहरूले ल ठिक छ त्यसै गठबन्धनमा जाँदाखेरिमा पनि त्यो जसले चाहिँ नि प्रमुख र उपप्रमुखको उम्मेदवारी दिने हो, दुईटा मध्ये एउटा चाहिँ महिला हुनुपर्छ भन्ने खालको कुरो चाहिँ गठबन्धनभित्र सहमति गर्नु हो नि त। त्यसो त त्यहाँ कानुन त लागू हुन्थ्यो।
प्रमुख वा उपप्रमुख मध्ये एकजना महिला अनिवार्य हुनुपर्छ भनिएको कुरालाई उपप्रमुख चाहिँ महिला हुनुपर्छ भनेर बुझिएको जस्तो पो देखियो। होइन, एउटा त्यो बुझियो, अर्को भनेको त गठबन्धन बनाएर गएपछि त्यो पनि चाहिँदैन भन्ने बुझियो कि। त्यसले गर्दा अहिले त त्यसमा फेरि निर्वाचन आयोगले निर्देशिका जारी गर्यो, एक मात्र उम्मेदवार उठाउँदाखेरि महिला उम्मेदवार हुनुपर्छ भनेर। त्यो निर्देशिका जारी गर्दाखेरि पनि राजनैतिक दलहरूले मान्ने स्थिति गठबन्धनले अब्जेक्सन लिनुपर्ने कुरा भयो। हो, गठबन्धन गएर त्यसमा अब्जेक्सन गर्यो। त्यतिखेर पनि हामीले भनेको थियौँ ल कम्तीमा एकजना मात्रै दिँदाखेरिमा चाहिँ नि त्यो भने गठबन्धन गरेको स्थितिमा गठबन्धनभित्र त सहमति गर्न सकिन्थ्यो नि त। प्रमुख र उपप्रमुख मध्ये अब जसले दिए पनि एकजना चाहिँ महिला दिने, कम्तीमा त्यति गर्नुहोस् न भनेर हामीले सामूहिक हिसाबले पनि भन्यौँ। त्यसपछि हामीले प्रधानमन्त्रीजीलाई भेटेरै पनि भन्यौँ र नेपाली कङ्ग्रेसको साथीहरूले त उहाँहरूको चाहिँ कार्य सम्पादन कमिटीमै पनि रहेर गठबन्धनमा चाहिँ जो काम गर्नुभएको उहाँहरूका नेता हुनुहुन्छ उहाँहरूलाई त्यो सहमति गर्नुहोस् न भनेर त्यहाँका महिला साथीहरूले पनि पहल गर्नुभयो। तर उहाँहरूले सुन्नु भएन। किन भन्दाखेरि महिलाको सहभागिता अहिले भनेको चाहिँ उहाँहरूका लागि त्यो बाध्यताले दिनु परेको ठाउँमा चाहिँ नि बडो कष्टकर हिसाबले उम्मेदवार नदिएदेखि पार्टी नै उम्मेदवारी नै दर्ता नहुने, पार्टी नै नरहने भन्ने खालको स्थितिमा चाहिँ पार्टी संरचनामा होस् अथवा चाहिँ नि राज्य संरचनामा होस् महिलाहरूको सहभागिता छ, दलितहरूको सहभागिता छ, होइन, अरू सीमान्तकृतको सहभागिता छ। जहाँ त्यो महिला अथवा त्यो सीमान्तकृत अथवा त्यो चाहिँ नि किनारामा पारिएका समुदायको चाहिँ सहभागिता अनिवार्य छैन, त्यो ठाउँमा कसले हामीलाई के गर्न सक्छ र भन्ने खालको मानसिकताबाट हाम्रा राजनैतिक दलहरू मुक्त भएका छैनन्। संविधानले बाध्यकारी बनाएको अवस्था भन्दा बाहेक त्योभन्दा माथि उठेर नेकपा एमाले चाहिँ आफ्नै उम्मेदवारहरू कसरी उठाएको छ? संविधानले बाध्यकारी गरेको जति पनि उठाएको छैन। मैले यहाँबाट सुरु गर्छु। किन भन्दा संविधानको बाध्यकारी भनेको संविधान मान्ने हो भनेदेखि चाहिँ यो नेकपा एमालेको हकमा सबैको मात्रै होइन, गठबन्धनमा रहेका राजनैतिक दलहरू वा अरू जुनसुकै राजनैतिक दलहरू, सबै राजनैतिक दलहरूमा। र अब अहिलेको निर्वाचनमा भन्ने भनेदेखि चाहिँ अब नेकपा एमाले तुलनात्मक हिसाबले अरूभन्दा अलिकति राम्रो छ भन्नुपर्ने स्थितिमा चाहिँ छ। किन भन्दाखेरि त्यसैमा फुर्केर बस्छ, फुर्किने होइन। किन तुलना गर्दाखेरिमा चाहिँ अब अहिलेसम्म म अरू पार्टीका साथीहरूसँग पनि भन्दा यसो कम्युनिकेसनमै छु। कुरा गर्दाखेरि अब मेरो सूचना अनुसार भनेको नेपाली कङ्ग्रेस, त्यस पछाडि नेकपा माओवादी केन्द्र दुईटैको चाहिँ कतिजना छन् भन्ने खालको कुरो अहिलेसम्म हामीले चाहिँ आङ्कलनै गर्न सक्दैनौँ। अध्यक्षको चाहिँ प्रमुखको चाहिँ नि क्यान्डिडेट भन्ने खालको थियो। अब त्यसमा अब नेकपा एमाले तुलनात्मक राम्रो, मैले किन भनेको भन्दाखेरि 2 दर्जन जति 3% 6वटा महानगरमा गठबन्धनले 2 जना उम्मेदवार मेयर पदमा उठाइराखेको छ। एमाले कति उठाएको छ? होइन, त्यसमा तपाईँ मेयर पदमा भन्नुहुन्छ महानगरमा छैन, उपमहानगरपालिकामा छ एउटा। त्यसपछि तर समग्रमा मैले चाहिँ 753वटा चाहिँ पालिकाको हेरिराख्दाखेरिमा चाहिँ यो 2 दर्जन कट्छ, 3 दर्जनको हाराहारीमा पुग्छ होला अध्यक्षको उम्मेदवार चाहिँ भन्ने हिसाबले। यो तर त्यो भनेको चाहिँ नि तपाईसँग कुरा गरिरहेको हुँदाखेरि तपाईँ कतिपय मुद्दामा हस्तक्षेपकारी भूमिकामा विद्रोही आवाज दिन सक्ने नेताका हैसियतमा पनि मैले यो सोध्न चाहिरहेको, पोखरामा मेयरको उम्मेदवार अयोग्य भनेर सार्वजनिक वृत्तमा चर्चा, बहस, प्रश्न उठिसकेपछि फिर्ता लिएर नयाँ उम्मेदवार अगाडि सार्दाखेरि पनि महिला उम्मेदवार अगाडि सार्न सक्ने हैसियतमा नेकपा एमाले किन रहन सकेन? हैसियतमा सार्न चाहेको भए थियो। कोही त्यस्तो नेत्री एमाले भित्र नभएर हो? होइन, त्यहाँ त अब त्यहाँको चाहिँ नि हिजोको जो उपमेयर हुनुहुन्थ्यो उहाँलाई फेरि पनि उपमेयर बनाइयो। उहाँ त मेयरको क्यान्डिडेटको लागि सबभन्दा क्वालिफाइड मान्छे हो त्यहाँ पोखराको लागि। दलहरूले चाहिँ महिला उम्मेदवारमाथि विश्वास नगरेर हो? महिला क्षमतालाई उहाँहरूले अनुभूत गर्न नसकेको। त्यो नेकपा एमाले पनि आफ्ना नेताहरूमा उम्मेदवारीको हकमा नेतृत्व गर्न सक्छन् भन्ने विश्वास नेकपा एमाले नेतृत्वले पनि गर्दैन, गरेन। यत्रो ठुलो छाती भएको नेकपा एमाले पनि गरेन। अब छाती केले नाप्ने? अब त्यो बाहिरको फित्ताले नाप्ने कि दाबीको हिसाबले यसपालि म चाहिँ खुसी यो हातमा छु कि हिजो त्यो के भन्छ उपप्रमुख भएर राम्रो काम गर्नुभएको
अधिकांश साथीहरूले हामी मेयर चलाउन सक्छौँ, हामीलाई मेयरको टिकट दिनुहोस् अथवा प्रमुखको टिकट दिनुहोस् भनेर दाबी गर्नुभएको थियो। त्यसमा चाहिँ महिलाहरूको क्षमता र महिलाहरूको अब जुन खालको विश्वास हो, जुन खालको चाहिँ नि उहाँहरूको आत्मबल हो, त्यो बढेको छ। तर महिलाको हातमा अहिलेसम्म पनि सिग्नेचर गर्ने कलम छैन। यति पुरा गरिसकेपछि अलिकति खुलेर बताउन सक्नुहुन्छ, त्यसरी सिग्नेचर गर्ने, हस्ताक्षर गर्नेहरूले शक्तिका आडमा, भक्तिका आडमा, पैसा, पावर, मसलका आडमा मात्रै टिकट बाँडिरहेका छन् कि क्षमताका आधारमा पनि बाँडिरहेका छन्? कुनलाई प्रोपोर्सनली हेर्दाखेरि, तुलनात्मक रूपमा हेर्दाखेरि बढी कतापट्टि छ? अब धेरै नामहरू भनेको चाहिँ तलबाट सिफारिस भएर आएका नामहरू नै छन्। तर सिफारिस भएर आएकोमा मैले नामहरू पनि कस्ता छन् भन्ने होइन, नामहरू कस्ता छन् त्यो आफ्नो ठाउँमा छ होइन। तर तल सिफारिस गर्ने ठाउँमा नै कतिपय चाहिँ म प्रमुख चलाउँछु भनेर भनिएका महिला साथीहरूको नाम प्रमुखको सूचीबाट हटाइएको छ। तिमी उपप्रमुखमा बस भनिएको छ। तिमी उपप्रमुख चाहिँ हुनुपर्छ, किन भन्दा तिमीले हिजो राम्रो काम गरेको छौ, तिम्रा कारणले मत चाहिँ तान्नुपर्छ, तर तिमीलाई प्रमुख बनाउन चाहिँ सकिँदैन भनेर उहाँहरूको नाम चाहिँ जबरजस्ती उपप्रमुखमै राखेर पठाएको पनि कतिपय उदाहरणहरू छन्। त्यस पछाडि अब तपाईँले भनेको जस्तो अहिले चाहिँ आम रूपमा तलै, त्यो माथि आएपछि होइन, तलै चाहिँ नि निर्वाचन लड्नुपर्छ अनि त्यस पछाडि पैसा कति छ भन्ने खालको क्वेसनले चाहिँ त्यहीँ डिस्करेज गर्ने, दुरुत्साहित गर्ने खालका कुरा चाहिँ छन्। र मैले त जोसँग पैसा छ होइन, तपाईँ चाहिँ आउनु पर्यो भनेर, अघि चाहिँ तिमी भनेर अब चाहिँ तपाईँ भनेर आउनु पर्यो भनेर सिफारिस गर्ने होइन, त्यो क्वेसन गर्ने गरेको चाहिँ स्थिति चाहिँ छ। र मैले त पब्लिकली नै के भनेको थिएँ, अहिले निर्वाचन आयोगले जुन तोकेको चाहिँ नि सिलिङ छ नि बजेटको खर्च गर्न पाउने, त्यति बजेट यदि त्यहाँ महिला उम्मेदवारहरूलाई कुनै पनि पालिकामा दिइन्छ भने त्यो तोकिएको सिलिङ त्योभन्दा बढी जति पनि खर्च गर्नको लागि चाहिँ त त्यो गैर कानुनी हुन्छ, त्यो आचार संहिताभन्दा विपरीत हुन्छ। आचार संहिताको दायरामा रहेर खर्च गर्नुपर्ने जुन खालको सकिने रकम छ, त्यो रकम हरेक महिलाहरूको लागि चाहिँ यदि टिकट दिने हो प्रमुखमा भने त्यो जुटाउनको लागि त्यही पालिकाभित्रको महिलाहरूलाई परिचालन गरेर हामी जुटाउन सक्छौँ भनेको। तर त्यो चाहिँ अब सुनवाई हुने पालिकाको कुरा, साना साना पालिका गाउँपालिकाहरूको कुरा छोडौँ, महानगरकै उम्मेदवारहरू हेर्दाखेरि पनि तपाईँ त महिला आन्दोलनसँग यति लामो समयदेखि जोडिनु भएको छ। मिटुको चार्ज लागेका नेताहरू, व्यक्तिहरूलाई पनि उम्मेदवारका रूपमा कति गौरवका साथ तपाईँहरूले घोषणा गर्नुभएको छ? गौरव छैन, त्यसमा गौरव छैन, लज्जा छैन? होइन, लज्जा जसले निर्णय गरे उसले कि निर्णय हुनेले लज्जा बोध गर्नुपर्छ। र यो कुरो यस्तो खालको स्थिति छ भन्ने खालको कुरो निर्णय गर्ने ठाउँमा पुर्याइएको थियो। र त्यो पुर्याइसके पछाडि अब त्यसमा चाहिँ नि कसैलाई पनि आरोप लाग्दैमा चाहिँ नि ऊ चाहिँ नि अपराधी हुँदैन भन्ने खालको चाहिँ नि जुन ढङ्गबाट त्यसलाई चाहिँ व्याख्या गर्ने प्रयत्न गरियो, त्यसमा मेरो त एउटै मात्र कुरा के हो भन्दा त्यो चार्ज लागिसकेपछि मतदातालाई होइन भन्ने क्लियर गर्ने दायित्व अब चाहिँ उम्मेदवारको हो। र त्यसको अरू चाहिँ निर्णय गर्ने, सिफारिस गर्नेले किन सिफारिस गरे, त्यसपछि निर्णय गर्ने ठाउँमा पनि यस्तो खालको चाहिँ कुरा छ, किन भन्दा त्यो त भनिराख्नु पनि पर्दैन थियो नि त। त्यो घटना जुन बेलामा त्यो कुराहरू बाहिर आए, त्यो आउने बित्तिकै त उहाँले एक ठाउँबाट त राजीनामा दिएको स्थिति पनि थियो भने, त्यसले गर्दा अब लिडरसिपलाई त्यो थाहा थिएन भन्ने त होइन। त्यसले गर्दा यसको छिनोफानो चाहिँ अब मतदाताले नै गर्नुपर्छ भन्छु म चाहिँ। यी सारा कुराहरू सँगसँगै उम्मेदवारहरू छनौट गरिरहँदाखेरि पार्टीले भर्खरै प्रवेश गरिरहेका, पार्टीभित्र प्रवेश गरिरहेकाहरूलाई अलिक बढी स्थान दिने, पार्टीमा लामो समयसम्म योगदान गरिरहेका नेता कार्यकर्ताहरूलाई जसले नेतृत्वको आकाङ्क्षा राखेका थिए उनीहरूलाई साइड लाउने काम पनि पार्टीले गरेको छ। अब हामी त अतिथि देवो भव भन्ने संस्कार छ नि त हामी क्या। र नेकपा एमालेमा अलिक ज्यादा होइन, सबैमा चाहिँ त्यो नेकपा एमालेमा मात्र छैन। तपाईँ हामीले समग्र पार्टीहरूमा नै हेर्ने भनेदेखि अहिले चाहिँ नि राजनैतिक दलमा लामो समय को लागे, को रहे, को टिके होइन, को चाहिँ नि धेरै यात्रामा होइन दायाँ बायाँ गरिराखे भन्ने भन्दा पनि निर्वाचनको बेलामा बार्गेनिङ गरेर टिकट पाउने शर्तमा टिका लाउने चाहिँ प्रवृत्ति हामीका चाहिँ अहिले बढेको छ। तपाईँले भनेका त्यस्ता अतिथिहरू भनेका चाहिँ
जति ठुलो ब्रिफकेस त्यति ठुलो ठाउँको टिकट होइन, त्यो ब्रिफकेसको कुरा पनि होइन। त्यो ब्रिफकेस भन्दा पनि अब हिजोको स्थितिमा उहाँहरूले अब काम गरेको जुन खालको अलिकति चाहिँ अहिले पपुलारिटी भन्ने छ सबभन्दा एक नम्बरमा चाहिँ। पपुलारिटी आर्जन गर्नका लागि त खुब पैसा खर्च गर्नुपर्छ अरे नि त। त्यो चाहिँ अब मलाई थाहा छैन, म त्यो प्रवृत्तिको नि परिनँ, त्यो प्र्याक्टिस गरे मान्छे नि परिनँ होइन। अब कतिपय पैसाले अथवा चाहिँ त्यो शक्तिका विभिन्न स्वरूपमध्ये त्यो पनि एउटा ठुलो शक्ति हो। अब त्यो मैले अघि नै पनि भनिसकेँ होइन। किन भन्दा आज मात्रै होइन, आजभन्दा 5 वर्ष पहिला यो सङ्घीय निर्वाचन भइराख्दाखेरिमै पनि त्यो एकदमै महिलाहरूले जहाँ दाबी गरे अनिखेर चाहिँ तपाईँसँग पैसा छ भन्ने खालको कुरो भएपछि मलाई त्यतिखेर म केन्द्रीय निर्वाचन परिचालन कमिटीमै भएको भएर के साथीहरूले मलाई फोन गर्नुभएको थियो, कति पैसा लाग्ने रहेछ सोधिदिनुहोस्, त्यति पैसा व्यवस्था गर्छु, तर टिकट मेरो नाममा पठाइदिनु भन्नुहोस् भनेर के महिला साथीहरूले मलाई भन्नुभएको थियो। त्यो चाहिँ उहाँहरूको त्यो एक खालको आक्रोश, एक खालको विद्रोहको भाषा पनि थियो। त्यसले गर्दाखेरि त्यो पक्ष त छ नै। अहिले पनि त्यो भएर हामीले चाहिँ अस्ति निर्वाचन आयोगलाई पनि के भन्यो भने यदि निर्वाचन आयोग साँच्चै आफ्नो संवैधानिक हैसियत राख्न चाहन्छ भने तपाईहरुले सबै ठाउँमा सक्नु भने निश्चित ठाउँमा चाहिँ नि एकदम क्लोजली चाहिँ नि मोनिटरिङ गर्नुहोस् र जसले तपाईहरुले तोकेको भन्दा बढी चाहिँ नि खर्च गरेको चाहिँ नि प्रमाणित हुन्छ त्यो मान्छेहरुको चाहिँ नि पद खारेज गरिदिनुस्। पार्टीले मन लागि गरिराखोस्, आफू चुप्प लागेर बस्ने अनि अर्काले अनुगमन गर्दिएन, कारबाही गर्दिएन भनेर बसेर भयो त हैन। त्यही त त्यो भनेको त सबै राजनैतिक दलहरू त्यसमा चाहिँ नि कम्तीमा त्यो कारबाही हुन थाले भन्ने भएपछि चाहिँ उनीहरू आफू चाहिँ अलिकति चाहिँ हैन त्यो स्वनियन्त्रित हुने खालको स्थिति बन्छ र आफू स्वनियन्त्रित हुनुपर्ने स्थिति भएपछि अर्काको पनि चाहिँ हैन नजिकबाट वाच गर्ने। नेपालका राजनीतिक दलहरूलाई छडी नलाइकन चाहिँ नहुने रहेछ। चल्दैन, छडीले मात्रै हुँदैन, यहाँ त त्यो के भन्छ व्हिप नै लाउनु पर्ने खालको कुरो छ। व्हिप त उल्लङ्घन हुन्छ बारम्बार। त्यो संसदको व्हिपको कुरा गरिन मैले, त्यसलाई के भन्छ कोर्रै लाउनु पर्ने ठ्याक्कै नेपाली नआएर भनेको। त्यसले गर्दा त्यो छडीले मात्रै हुँदैन, यहाँ त कोर्राले पनि कति काम गर्छ भन्ने खालको स्थिति छ अहिलेकै स्थितिमा हेर्ने हो भने त। एक्चुअली अघिल्लो कार्यकाललाई फर्केर हेरौँ, स्थानीय तहको कस्तो रह्यो पर्फर्मेन्स? अघिल्लो कार्यकालको मैले चाहिँ 2-3वटा कुराबाट हेर्नुपर्छ भन्ने लाग्छ। पहिलो कुरो भनेको चाहिँ हामीले निर्वाचनका नाममा निर्वाचन चाहिँ गऱ्यौँ, तर निर्वाचन गरिसकेपछि काम के गर्ने भन्ने कानुन बनाइदिएनौँ। कानुन बनाएर निर्वाचनमा जानु पर्थ्यो। त्यसले गर्दाखेरि निर्वाचन गरिसकेपछि झन्डै चाहिँ 5-7 महिना त के काम गर्ने, के को आधारमा गर्ने भन्ने खालको कुरा नै रह्यो। त्यसभन्दा पछाडि बल्ल कानुन बन्यो। कानुन बनेपछि उहाँहरूले अलिकति काम गर्न थाल्नुभयो। तर हाम्रो धङधङ्गी के रह्यो भन्दाखेरिमा चाहिँ स्थानीय तह र स्थानीय निकायको बिचको फरक के हो भन्ने खालको कुरामा अलिकति समय त्यसले पनि लियो। हामीले स्थानीय तह र स्थानीय निकाय भने बराबर हुन् भनेर किन भन्दा पछिसम्म पनि स्थानीय निकाय भन्ने खालको स्थिति रहिराख्यो। र त्यो कुरा चाहिँ स्थानीय निर्वाचनमा मात्रै होइन, त्यो चाहिँ हाम्रो सङ्घीय निर्वाचनसँग नि जोडेर हेर्ने हो भने सङ्घीय निर्वाचनमा चाहिँ नि हैन के अरे निर्वाचन लड्न जाने साथीहरूले पनि फेरि त्यो हिजैको चाहिँ नि स्थितिमा फलान ठाउँमा पुल हालिदिन्छु, फलान ठाउँमा बाटो बनाइदिन्छु, फलान ठाउँमा चाहिँ नि पानी ल्याइदिन्छु भन्ने खालको त्यो काम जुन कुरो चाहिँ अब पालिकामा गइसकेको थियो भने पालिकाले गर्ने काम देखाएर सङ्घीय निर्वाचन लड्ने खालको स्थितिले चाहिँ माथि सङ्घीय तहमै पनि हाम्रो काम के भन्ने खालको कुरामा त्यो चाहिँ नि हिजोकै स्थितिमा हामी केही समय लड्क्यौँ। र अब त्यो चाहिँ नि अन्तिममा चाहिँ हरेक नकारात्मक कुराले सकारात्मक कुरा चाहिँ बोकेर आउँछ भने जस्तै मलाई चाहिँ अनुभूति भयो के भन्दाखेरि जुन बेलामा कोभिड-19ले देश चाहिँ नि ग्रस्त हुन थाल्यो त्यस पछाडि चाहिँ नि सुरुमा त फेरि पनि सिंहदरबारबाट नै त्यसमा चाहिँ रुल गर्ने खालको प्रयत्न भए, त्यो सम्भवै थिएन। त्यस पछाडि चाहिँ ल अब स्थानीय पालिकाहरूले नै गर्नुपर्छ है, तपाईँहरू नै हो सरकार, बरु चाहिँ बजेट चाहिन्छ भनेदेखि चाहिँ बजेट चाहिँ त्यहाँ हामी पठाइदिन्छौँ भन्ने हिसाबले जाँदा चाहिँ बल्ल पालिकाहरूले सरकार रहेछौँ हामी र हामी तह रहेछौँ भनेर काम गर्न चाहिँ उहाँहरूले थाल्नुभयो। त्यस पछाडि यो पछिल्लो अवधिमा चाहिँ उहाँले राम्रैसँग काम गर्नुभयो भन्ने लाग्छ मलाई। पदाधिकारीको हिसाबले भनौँ न, प्रमुख उपप्रमुखका हिसाबले अघि हामीले प्रतिनिधित्वको कुरा गऱ्यौँ, समावेशी अनुहारका कुरा गऱ्यौँ। महिला जो नेतृत्व तहमा
प्रमुख वा उपप्रमुख तहमा रहे वा वडामा वडा अध्यक्ष वा उपाध्यक्ष वा सदस्यका तहमा रहे उनीहरूको पर्फर्मेन्स चाहिँ कस्तो रह्यो? उनीहरूको पर्फर्मेन्स अब हामीले मापन के को आधारमा गर्ने भन्ने विभिन्न होइन त्यो माध्यमहरू हुन सक्छन्। अब एउटा चाहिँ नि 7वटा प्रदेशमा यो चाहिँ नि राम्रो काम गर्ने प्रमुखहरू भनेर एउटा चाहिँ नि अवार्ड गर्ने काम भएको थियो। त्यो अवार्ड गर्ने काममा चाहिँ 7वटा पालिका के अरे प्रदेशमध्ये 2वटा प्रदेशमा महिला साथीहरू जो 18 जना मध्येबाट 2 जनाले चाहिँ त्यो अवार्ड पाउनुभयो। त्यस पछाडि 5वटा प्रदेशमा जो 735 मध्येबाट 5 जना पुरुषहरूले त्यो पाउनुभयो। त्यसले गर्दाखेरि यो चाहिँ नि महिला र पुरुषलाई जिम्मा दिँदा के हुँदो रहेछ भन्ने हिसाबले हेर्ने हो भनेदेखि महिलाहरूले सक्षमतापूर्वक रेसियोमा हेर्नु धेरै राम्रो काम गर्नुभयो भन्नुपर्छ। अब वडामा पनि काम गरेको कुरालाई हेर्ने हो भनेदेखि के अरे म अन्तको त मलाई धेरै थाहा भएन, काठमाडौँको चाहिँ 32वटा वडामध्ये सबैभन्दा राम्रो काम गर्ने भनेर अवार्ड पाउने चाहिँ नि वडा नम्बर 14 रह्यो, जहाँ 32 मध्ये 1 जना मात्रै महिला वडा अध्यक्ष हुनुहुन्थ्यो। तर यो पटक फेरि त्यो गुनासो रहि नै रह्यो, त्यति राम्रो काम गर्दाखेरि पनि महिला जनप्रतिनिधिहरूले त्यति राम्रो काम गर्न सक्ने हुँदाहुँदै पनि महिलाहरूलाई अगाडि सार्ने काम होइन, पार्टीहरूले त्यसलाई ओन गर्न सकेन। पार्टीले त्यसलाई चाहिँ नि त्यो जुन एउटा पुँजीकृत गर्ने भन्छ नि हाम्रो पार्टी अथवा हाम्रो महिलाहरूले। अब मैले अघि जुन भनेको 3 जना महिलाको कुरा गर्नुहुन्छ भने ती 3 जना त नेकपा एमालेका थिए नि। कम्तीमा पनि त्यसलाई त नेकपा एमाले पुँजीकृत गर्न सक्नु पर्थ्यो र देख्यौ महिलाहरूले चाहिँ यति राम्रो काम गरेका छन् हाम्रा महिलाहरूले भनेर अहिले त्योभन्दा धेरै महिलाहरूलाई चाहिँ त्यो अघि तपाईँले ठुलो छाती भन्नुहुन्थ्यो नि त्यो फराकिलो हिसाबबाट चाहिँ त्यो एउटा चाहिँ मोडेल चाहिँ नि फेरि हामीले चाहिँ स्थापित गर्न सक्नु पर्थ्यो। अब त्यसमा कतिपय साथीहरूले कम्तीमा पनि जिल्लामा 1 जना त एउटा त दिउँ प्रमुख भन्ने खालको प्रस्ताव पनि गर्नुभयो, त्यसको पनि सुनवाई भएन। हाम्रो अखिल नेपाल महिला सङ्घले त लिखित हिसाबले नै कम्तीमा 33% चाहिँ नि अध्यक्ष होइन प्रमुखहरू महिला दिनुपर्छ भन्ने हिसाबले लिखित हिसाबले अध्यक्षकोमा गएर बुझाएकै पनि दिनुपर्छ कि हुनुपर्छ अहिलेसम्म दिनुपर्छ भन्नेमै हुनुहुन्छ। र मलाई चाहिँ भन्नुहुन्छ नि हामी चाहिँ संसदमा भएका महिलाहरूको एउटा चाहिँ त्यो एकदमै लुज खालको फोरम छ हाम्रो होइन लैङ्गिक न्यायका लागि सङ्घीय सांसद समूह भन्ने। हामीले त्यो मार्फत पटक पटक चाहिँ कम्तीमा पनि हामी यो यति दिनुपर्छ र त्यति हुनुपर्छ भन्ने भन्दा पनि संविधान कार्यान्वयन गर्नुपर्छ। त्यसले गर्दा संविधान कार्यान्वयन नगर्ने हो भनेदेखि त्यो चाहिँ नि राजनैतिक दलहरूले हामी संविधान जोगाउने हो कि मास्ने हो कि के गर्ने हो भन्ने खालको धेरै चाहिँ बहस गर्न जरुरी छैन। संविधानको धाराहरूमा हामी टेकेर काम गर्छौँ कि गर्दैनौँ, अब चाहिँ हामीले गर्ने कुरो त्यो हो। र अहिले तपाईँलाई जानकारी गरौँ, मैले धेरै ठाउँ भनेको छु धारा 38 सँग मात्रै बाजिएको कानुन 42-43वटा त अहिले पनि संशोधन भएको रहेनछ। हामीले त्यो चाहिँ नि अस्ति एउटा होइन स्टडी गर्नलाई साथीहरूलाई भन्यौँ, उहाँहरूले स्टडी गर्नुभयो। जुन कुरो 3 वर्षभित्र गरिसक्नुपर्छ भनेर संविधानमै लेखिएको छ, त्यसप्रति कुनै चासो छैन। त्यो कुनै राजनैतिक दलको पनि चासो छैन, त्यसमा न सरकारकै चासो छ। यो त महिला प्रतिनिधित्वको कुरा मात्रै भयो। महिला मात्रै होइन, सीमान्तकृत अल्पसङ्ख्यक बहिष्करणमा परेका समुदायका आकाङ्क्षीहरूलाई कसरी अगाडि सार्ने भन्ने कुरा छ। कतिपय विषयहरू संविधानले पनि नसमेट्ला। हामीले त्यसलाई चाहिँ धारा 42सँग पनि जोडेर जाउँ भनेर पनि भनेका छौँ। धारा 42 भनेको चाहिँ धेरै यो समावेशी कुरालाई त्यसले समेट्ने खालको कुरा चाहिँ गर्छ। त्यसको मर्म अनुसार हामीले काम गरिराखेका छौँ। शब्द अनुसार त काम गरिरहेको छैनौँ, तपाईँ मर्मभित्र छिर्न खोज्दै हुनुहुन्छ। मर्म भनेको त बहुत धेरै गहिराइमा जाने कुरा हो क्या त्यो चाहिँ नि मोती टिप्ने भनेको जस्तै हो मर्म भनेको। हामी त अहिले सतहमा देखिएको कुरो नै भएन भनिरहेछौँ। कसरी गर्ने त त्यसो भए? तपाईँ राजनैतिक पार्टीमा हुनुहुन्छ। होइन, त्यसमा गर्नुपर्छ, गर्न सकिन्छ। मेरो चाहिँ नि अहिले म अलि धेरै आशा भनेको अहिले जस्तो यो निर्वाचनमै पनि हेर्नुहोस् न हाम्रो चाहिँ जो युवाहरू अगाडि आइराख्नु भएको छ नि, अब त्यो युवाहरूमा अहिले जुन खालको जागरुकता छ नि हाम्रो राजनैतिक नेतृत्वमा चाहिँ त्यो उहाँहरू युवा हुँदाकै मानसिकता छ। किन भन्दा युवा अवस्थामा सिकेका कुराले त्यो लामो समयसम्म त्यसको धङधङी रहिरहेको छ, त्यो फेर्न बहुत गाह्रो पनि हुन्छ। तर अहिलेको चाहिँ यो गणतन्त्र आइसके पछाडिको यो गणतान्त्रिक पुस्ता चाहिँ नयाँ ढङ्गबाट अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि यो नयाँ पुस्ताले अब चाहिँ हस्तक्षेप गर्छ। कसरी गर्छ त्यो नयाँ पुस्तालाई? नेकपा एमाले पनि कतिपय ठाउँमा नयाँ पुस्तालाई उम्मेदवारको रूपमा अघि सारिराखेको छ। तर तपाईँले अघि भने जस्तो हस्ताक्षर गर्ने हात उनीहरूको हुने छैन। हस्ताक्षर अरूले कसैले गर्दैछन्। कतिपय स्थानमा 25 वर्ष अगाडि भएको स्थानीय तहको निर्वाचनमा उठेका उम्मेदवारहरू फेरि
उठ्दैछन् 25 वर्ष होइन 25 वर्ष होइन त्यो 43 सालमा चाहिँ जनपक्षीय भएर उठेका चाहिँ नि उम्मेदवारहरू पनि अहिले चाहिँ फेरि आएर चाहिँ उम्मेदवारी मागी पनि राख्नु भएको छ दिइ पाइ पनि पनि राखेका छन् सम्भवतः जनताले पत्यायो भने जित्लान् पनि पत्याएर र उनीहरूको हातमा सिग्नेचर गर्ने कलम हुनेछ। तपाईँले भनेको नयाँ पुस्तासँग कलम हुने छैन जसले हस्ताक्षर गर्ने छैन। होइन त्यति साह्रो निराश पनि नहुँ भन्छु म। किन भन्दा अहिले नै तपाईँ जति यो चाहिँ गठबन्धन र त्यसपछि नेकपा एमालेको चाहिँ होइन मत कति छ भनेर चाहिँ नि त्यो 5 वर्ष अगाडिको मत तुलना गरिरहेछन् नि साथीहरूले विभिन्न ठाउँमा। अहिले चाहिँ गठबन्धनभित्र चाहिँ उम्मेदवारीकै कुरा गर्दा पनि त्यही चाहिँ नि के अरे मतको आधारमा भन्ने जुन भइरहेछ यो अहिले पछाडि थपिएको त्यो चाहिँ नि 35-37 लाख जुन चाहिँ नि मतदाताहरू छन् नि यी मतदाताहरूको चाहिँ नि केही न केही चाहिँ नि प्रतिबिम्ब चाहिँ अब यसपालिको निर्वाचनमा चाहिँ आउँछ भन्ने नै लाग्छ। त्यसले गर्दा त्यो सङ्ख्या भनेको त क्रमशः बढ्दै जान्छ नि। अहिले 5 वर्षको बिचमा त्यति चाहिँ 35-37 लाख चाहिँ नि मलाई ठ्याक्कै थाहा भएन 35 कि 37 त्यो छ भने अर्को 5 वर्षमा त त्यसको डबल त हुन्छ नै भने त्यो पुस्ताले अनिखेर त्यसपछि त्यो पुस्ता भनेको चाहिँ नि हाम्रो पुस्ता जस्तो साइलेन्ट पनि छैन क्या। म चाहिँ के भन्छु भन्दा हाम्रो पुस्ता चाहिँ यो श्रवण संस्कृतिबाट आएको किताबमा के लेखा छ त्यो हामीलाई थाहा छैन। हाम्रो नेताले भनेको कुरो ठिक भन्नेबाट आएको हो हाम्रो पुस्ता चाहिँ श्रुति संस्कार अथवा त्यो श्रवण संस्कार भन्ने। अब अहिलेको पुस्ता भनेको चाहिँ अलिकति पठन संस्कृतिबाट विकास हुँदैछ र मैले जे कुरो भन्छु नि मैले अहिले चाहिँ धेरै चाहिँ संविधानको धारा भनिरहेको छु नि त्यहाँ गल्ती रहेछ भने उनीहरूले चाहिँ संविधानै पल्टाएर यो ठिक कि बेठिक भन्ने 35-36 लाख मतदाता नयाँ मतदाताको कुरा त एउटा भयो तर जस्तो भनौँ न कुल मतदाता अहिले 1,77,33,000 चान्स हुन्छ। त्यसमध्येमा हिस्सेदारीका हिसाबले महिला मतदाताको हिस्सा 87,41,500 चान्स हुन्छ। यो झन्डै आधा मतदाताको सङ्ख्याले पनि उम्मेदवारहरूको छनौटमा तलमाथि हुने कुरामा असर गर्दो रहेनछ? गरेन। किन गरेन? किन भन्दा त्यो तल जुन ठाउँमा छनौट गर्ने हो नि हाम्रो पार्टीहरूको जुन खालको संरचना छ नि तपाईँलाई म हाम्रो अब अरू पार्टीको पनि त्यही हो केही फरक छैन सबै पार्टीका चाहिँ नि स्थिति उस्तै छन् भने तल चाहिँ जुन होइन हाम्रो चाहिँ अब पालिकाले चाहिँ सिफारिस गर्ने सबभन्दा पहिला अनि पालिका कमिटीमा कति छन् अब धेरै साथीहरू छन् त्यहाँ सदस्य अहिले महिला 1/3 चाहिँ सबैकोमा छ किन भन्दा नत्र पार्टी दर्ता हुँदैन। अनि त्यहाँ पदाधिकारी हो नि त अब फाइनल गर्ने पदाधिकारीमा कति छन् एकदमै हार्डली 1 जना महिला छन्। त्यसपछि आउँछ त्यो चाहिँ नि सिफारिस भएर आउँछ जिल्लामा आउनुहुन्छ भने म संलग्न भएको पार्टीमा चाहिँ भन्ने हो भनेदेखि 77वटा पार्टीको 1/3 जति जिल्लामा मात्रै त्यो पदाधिकारीमा महिला छन्। नेतृत्वमा 2 जना जम्मा पदाधिकारी छन् होइन अनि त्यस पछाडि चाहिँ अब के अरे 7वटा प्रदेशमा आउने हो भने 7वटा प्रदेशमा चाहिँ सबभन्दा अन्तिम त्यो 5 जनाको पनि अन्तिममा चाहिँ त्यो के अरे उपसचिवमा 1 जना महिला छन्। तिनको त किन भन्दा त्यो भएर मैले त के भन्छु भन्दा अन्तिम निर्णय गर्ने 2टा पोस्ट हो त्यसमा अध्यक्षको बोली बिग्छ किन भन्दा अन्तिममा निर्णय सुनाउने अध्यक्षले हो नि त छलफल बोली र हस्ताक्षर दुईटै होइन अनि सचिवको चाहिँ हस्ताक्षर धेरै बिग्छ त्यो अरू बेलामा चाहिँ किन भन्दा उसले चाहिँ मिनेट लेख्छ उसले सर्कुलर पठाउँछ र अहिले निर्वाचनको बेलामा त अध्यक्षकै हस्ताक्षर पनि अध्यक्षकै बिग्छ भने त्यहाँ कोही पनि संरचनामा महिला 77 जिल्लामा 1 जना पनि महिला छैनन्। मतदाताका हिसाबले महिला मतदाताका हिसाबले हेर्ने हो भने महिला मतदातामा स्वविवेकले उम्मेदवार छान्ने हक वा अधिकार कति छ र अर्को क्षमता कति छ यो दुईटा कुरालाई तपाईँ कसरी पर्ख्नु? होइन यसमा यसो भन्छु मैले चाहिँ महिला मतदाताले मात्रै चाहिँ नि पार्टीभित्रको सदस्यले मत हाल्ने भने सबै महिलाले मत हाल्दैन यो कुरा नि हामी क्लियर हुनुपर्छ र सबै पुरुषहरू फेरि महिलाका विपक्ष मत हाल्ने पनि छैनन्। यो चाहिँ दुईटै कुरा हो। यो चाहिँ नि एउटा भनेको चाहिँ नि लैङ्गिक हिसाबबाट पनि त्यसमा महिला र पुरुष भन्ने कुरो देखिनु पर्यो र अर्को भनेको चाहिँ त्यो सँगसँगै ऊ चाहिँ नि लैङ्गिक हिसाबबाट कति सचेत छ त्यो चेतनाको कुरा पनि सँगसँगै हुन्छ। महिला भएर पनि महिलालाई मत नहाल्ने महिला पनि थुप्रै छन्। गर्नै पर्छ त्यो हाल्नै पर्छ भन्ने पनि छैन। त्यो छैन। अब पुरुष भएर पनि त्यो चाहिँ नि लैङ्गिक सचेत छ र सहभागी हुनुपर्छ होइन त्यो चाहिँ नि हामी सन्तुलित भएर जानुपर्छ भन्ने पुरुषहरू पनि हुनुहुन्छ। त्यसले गर्दा लैङ्गिक सचेतनाको कुरा मात्रै गरिन महिला मतदाताहरू स्वविवेकले आफूले चाहेको उम्मेदवारलाई मत हाल्ने क्षमता कति राख्छन्? त्यो त राख्छन् र अधिकार कति छ उनीहरुसँग? त्यो त राख्छन्।
त्यो चाहिँ राख्छन्। अधिकार पनि छ। त्यो चाहिँ छ। किन भन्दा सधैँभरि हामीले महिलाहरू चाहिँ नि अनि उसका चाहिँ नि होइन बुवाले कहाँ मत हाल्छ, दाइले कहाँ मत हाल्छ, श्रीमानले कहाँ मत हाल्छ, त्यसले गर्दाखेरि घर उसैले चाहिँ ती मत हाल्छ भन्ने खालको सोच चाहिँ यो 63-64 सालभन्दा पहिला चाहिँ थियो होला। तर अहिले यो हामी जब सङ्घीय यो लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गऱ्यौँ 64 सालदेखि नै त्यो ट्रेन्ड चाहिँ बदलिँदै आएको छ। भनेपछि यसरी तुलना गर्न मिल्ने रहेछ। मतदाताको हकमा महिला मतदाताले घरका पुरुष सदस्यले जे भने त्यसै अनुसार मत हाल्ने जमाना गयो मतदाताको हकमा। तर उम्मेदवारीको हकमा, आकांक्षीका हकमा, राजनैतिक दलका हकमा पार्टीका पुरुष नेतृत्वमा जो छन्, पुरुष नेताको दौराको फेर नसमाइकन महिला आकांक्षीले उम्मेदवारी पाउने स्थिति चाहिँ रहन्छ। अब अहिले अब यो तपाईँले भनेको भाषा त म त्यति धेरै सकार्दिनँ होइन, तरै पनि पुरुष नेतृत्वले त्यसलाई सदर नगरेसम्म चाहिँ हुँदैन। कुरो एउटै हो होइन, त्यसलाई अब भाषाले पनि भाषा तपाईँको फरक, तपाईँको राजनीतिक लोकतन्त्रमा भाषाको पनि महत्त्व हुन्छ भन्ने लाग्छ मलाई। तर यथार्थ त त्यही होइन, नतिजा एउटै भए पनि मैले चाहिँ लोकतन्त्रलाई चाहिँ 3टा कुराको होइन त्यो सम्मिश्रण हुनुपर्छ भन्छु कि। एउटा भनेको चाहिँ नि हामीले जस्तो प्रणाली बनायौँ त्यो खालको हाम्रो सोचाइ परिवर्तन भयो कि भएन, र त्यो सोचाइ जे छ र त्यो प्रणाली अनुसार हाम्रो भाषा परिवर्तन भयो कि भएन, र त्यो भाषा अनुसार हाम्रो गराइ परिवर्तन भयो कि भएन। यो 3वटा कुरामा चाहिँ नि जुन दिन सामिप्यता हुन्छ नि त्यो दिन चाहिँ यो हाम्रो समाज अलिक समुन्नत भएर जान्छ भन्ने लाग्छ। ठिक छ, अलिकति राजनैतिक दलभित्रकै कुरा गरौँ न। तपाईँले भने जस्तै, तपाईँले उठाइरहने मुद्दा जस्तै समावेशिताको मुद्दा, समानुपातिक प्रतिनिधित्वको कुरा राजनीतिक दलभित्र चाहिँ कति छ? राजनीतिक निर्वाचनलाई मात्रै नहेरौँ, समग्र पार्टी प्रणालीभित्र राजनैतिक दलभित्र कमिटीहरूमा भन्नुहुन्छ भने बाध्यताले सिर्जना गरेका ठाउँहरूमा छ। बल्ल बल्ल 33। त्यही त, बाध्यताले सिर्जना गरेको ठाउँहरूमा छ। त्यो ठ्याक्कै हिसाब गरी यसति भएपछि 33% पुग्छ, कानुन अनुसार हुन्छ, पार्टी दर्ता हुन्छ। फलानुलाई तान्दियौँ त्यसो भयो भने पुग्छ। त्यो एउटा स्थिति त्यो छ। तर त्यहाँभित्र पनि अब हामीले त्यो कमिटीभित्रका कमिटीहरूको बारेमा चाहिँ नि अहिले पनि हामी क्लियर भएका छैनौँ। जस्तो निर्णय गर्ने ठाउँमा महिलाहरूको कम्तीमा 1/3 भन्ने हो भनेदेखि हाम्रो त अन्तिम निर्णय गर्ने ठाउँ भने त सचिवालय रहेछ नि त। त्यो सचिवालय भनेको पदाधिकारीहरूको टिम हो नि त। त्यसले गर्दा त्यो पदाधिकारी टिमभित्र 1/3 हुनुपर्छ कि पर्दैन हाम्रो महाधिवेशनमा नि उठेको मुद्दा भयो। तर त्यसलाई स्वीकार गरेन महाधिवेशनले, अस्वीकार। आवाज उठाउनु भयो, तपाईँ फर्केर आउनु पर्यो। होइन, फर्किन त सबैजना फर्केर आउनुभयो, तपाईँ अघिल्लो दिन नै फर्किनु पर्यो होइन। तर त्यो मुद्दा चाहिँ के भयो भने योभन्दा पहिलासम्म चाहिँ नि महिलाहरू त्यो क्षमतै राख्दैनन्, दाबी नै गर्दैनन् भन्ने क्वेसन हाम्रोभित्र एकदमै धेरै उठ्थ्यो। दाबी गर्दै पनि दिइएन भने त्यही त, त्यो भनिन्थ्यो क्या पहिला। तर यसपालि दाबी गर्ने महिलाहरू देखिए नि त। तर दाबी गर्दाखेरिको चाहिँ स्थिति के भयो त भन्दाखेरि तपाईँ एकदमै त्यो 1/3 हुनुपर्छ भन्ने पक्षको लैङ्गिक सचेत हुनुहुन्छ भने पनि तपाईँ त्यो पक्षमा समर्थन चाहिँ गर्ने हो। तर त्यो समर्थन गर्दाखेरि त्यो कुर्सी चाहिँ नछाड्ने हो क्या। म बसेको कुर्सी चाहिँ छोड्न मिल्दैन, तर तपाईँको चाहिँ नि दाबी चाहिँ एकदमै जायज हो भन्ने तहमा चाहिँ हाम्रो पार्टी यसपालि पुगेको छ। मैले दिएँ भने त्यो ठिक छ, मेरो कुर्सी हटाउने हो भने त्यो ठिक छैन। होइन, म बसेको कुर्सी चाहिँ नि डगमगाउन हुँदैन, तर तपाईँहरूको माग चाहिँ जायज हो। तपाईँ जतिको लामो समयसम्म पार्टीभित्र सक्रिय सङ्घर्ष गरिरहेको, योगदान गरेको नेतालाई पनि यति गाह्रो हुँदो रहेछ, तल कस्तो होला? कसले उचालिदिनु पर्ने? उचालिदिनै पर्ने हो, दिनै पर्ने हो, तथास्तु भनिदिनै पर्ने हो कि महिलाले सङ्घर्ष गरेरै हुन्छ? होइन, त्यो सङ्घर्ष नपुगेको त्यो चाहिँ नि हाम्रो अहिले पनि महिलाहरूकै बिचमा पनि त्यो हामीले सामूहिक आवाज निकाल्नुपर्छ भन्ने खालको कुरा चाहिँ विकास गर्न हामीले सकेका छैनौँ भन्नुपर्छ त्यसमा कि त्यो डर छ। होइन, डर त के हो भन्दाखेरि आफ्नो राजनीतिक अहिलेसम्मको अथवा किनारीकृत हुन्छ भन्ने डर चाहिँ कस्तो भने हिजोसम्म आवाजै नउठाएर किनारामा थिए, अब आवाज उठाएर नि किनारामै छन्। अब भोलिका दिनमा भनेको त्यो आवाजलाई सङ्गठित गर्न सकियो भने ती चाहिँ मूलधारमा आउँछन्। मैले यसरी बुझ्दा सही हुन्छ कि गलत हुन्छ? जहाँ आवाज उठाउन पाइन्छ त्यहाँ लोकतन्त्र छ भनेर बुझिन्छ, जहाँ आवाज उठाउन पाइँदैन त्यहाँ लोकतन्त्र छैन।
तपाईँले भनेका कुराहरूबाट मैले के निचोड निकालेँ भने सही हुन्छ? नेकपा एमाले होस् वा अरू पार्टीहरू जतिसुकै लोकतन्त्रका ठुला कुरा गरे पनि यी पार्टीहरूभित्र लोकतन्त्र रहन्छ। हिजोको स्थितिसँग तुलना गर्दाखेरि अलिकति होइन प्रोग्रेस भएको छ। अलिकति भने कति? अलिकति भने मैले अघि भने नि, हिजो आवाजै नउठाएर हामी किनारामा उभिन्थ्यौँ, आज आवाज उठाएपछि किनारामा उभिएर पनि आवाज उठाउने तहमा छौँ भने तपाईँले जुन चाहिँ नि बोल्न पाउने भन्नुभयो नि, बोल्न चाहिँ थालेका छन्। बोल्ने खालको स्थिति भएको छ, त्यसमा तर्कसहित तथ्यसहित बोल्ने खालको स्थितिमा चाहिँ पुगेका छन्। तर त्यो छरपष्ट रहेको जुन खालको आवाज हो, त्यो आवाजलाई हामीले सङ्गठित गर्न सकेका छैनौँ। आवाज उठाउनेहरूलाई किनारीकृत गर्न थालियो, पाखा लगाउन थालियो भने त त्यो लोकतन्त्रको बरखिलाफ होइन। किनारीकृत गरेको होइन, हिजो किनारामा आवाजविहीन भएर बसेको स्थिति हो। अहिले किनारामा भएर आवाज उठाउने त्यति चाहिँ फरक भएको छ भन्छु मैले। तर नेकपा एमालेमा त्यस्तो देखिन्छ, जसले आवाज अलिकति प्रखर रूपमा उठाउँछन्, पार्टी लाइन भन्दा फरक आवाज उठाउनेहरू त साइड लागेका वा साइड लगाइएका केही उदाहरण त पछिल्ला केही दिनमा देखिएका होइनन्? होइन, त्यो हिजो पनि हिजो नबोलिकन त्यही थिए, आज बोलेर नि त्यही छन्, त्यति मात्रै हो। नेकपा एमालेलाई हेर्नेहरूले त पहिला जति पनि बोल्न पाइँदैन पार्टीभित्र भन्छन्। खै मलाई चाहिँ त्यस्तो लाग्दैन, किन भन्दा त्यहाँभित्रको कुरा त मै जान्दछु नि त, बाहिरकोले भन्दा त। देख्दाखेरि बोल्न चाहिँ पाइन्छ, तर बोलेको कुरो कति सुनवाई हुन्छ भन्ने खालको चाहिँ मैले तपाईँकै एउटा कार्यक्रममा यही हेर्दै गर्दाखेरि सुनेको थिएँ। अहिले महिलाहरूको स्थिति कस्तो छ भन्दाखेरि अहिलेसम्म पनि महिलाहरूलाई सुनिनुपर्छ भन्ने हाम्रो दाबी हो, तर अहिलेसम्म महिलाहरूलाई हेरिएको मात्रै छ भन्ने थियो नि। हामी त्यो स्थितिलाई त्यो बदल्नको लागि हामी फरक फरक ठाउँमा उभिएका भए पनि यो जुन खालको चाहिँ महिलाहरूलाई सुनिनुपर्छ भन्ने चाहिँ अभियानमा छौँ नि, हाम्रो आवाज चाहिँ एक ठाउँमा कसरी ल्याउने भन्ने कुरामा चाहिँ हामीले एक्सर्साइज गर्न जरुरी छ। अब स्थानीय तहको निर्वाचन अघि पनि भने 18 दिन करिब बाँकी छ। पहिलोपटक मतदान गरिरहेका मतदाताहरू पनि यसपटक प्रशस्त छन्। यो पटक मतदाताले छान्दाखेरि कस्तो उम्मेदवार छान्ने? पढेको छान्ने, नपढेको छान्ने, पार्टीभित्र सक्रिय भएको छान्ने वा सक्रिय नभएको छान्ने, स्वतन्त्र उम्मेदवार छान्ने, अनुहार चिटिक्क परेका छान्ने, एकदमै फेसबुक ट्विटरमा एकदमै हल्लाखल्ला ज्यादा भएका छान्ने, टेलिभिजन रेडियोमा अन्तर्वार्ता दिन भ्याइ नभए भएका अनुहारहरू छान्ने, डाक्टर इन्जिनियरको पृष्ठभूमि भएका छान्ने, यो खजमजिएको वातावरण छ नि, हरेक मान्छे उम्मेदवार जस्ता लाग्छन्। त्यस्तोमा कस्तो उम्मेदवार कसरी छान्ने राम्रो उम्मेदवार? म 2-3वटा कुरालाई क्याटेगोरिकली भन्छु। एउटा क्याटेगोरी भनेको चाहिँ नि प्रमुख र उपप्रमुख मध्ये हाम्रो कानुनले एकजना महिला हुनुपर्छ भनेर भनेको छ। त्यो कुरालाई पार्टीहरूले यो वा त्यो नाममा लत्याएका छन् भने नि त्यो चाहिँ नि ठाउँ भएसम्म प्रमुख अथवा उपप्रमुखमा एकजना महिलालाई भोट हाल्न नछुटाउनुहोस्। मतदाताले पनि संविधान मान्ने, मतदाता पार्टीहरूले चाहिँ नि कानुनलाई कुल्चन थाले भने त्यसलाई चाहिँ नि ट्र्याकमा ल्याउने काम मतदाताले गर्नुहोस्। मेरो पहिलो आग्रह भनेको त्यो हो। दोस्रो आग्रह भनेको यो स्थानीय निर्वाचन हो। तपाईँहरूका घर छेउमा आउने चाहिँ नि उम्मेदवारहरू तपाईँहरूले चिन्नुहुन्छ। ती मान्छेहरू हाम्रो चाहिँ संविधानको भावना अनुसार कति चाहिँ नि बढेका छन्, कति त्यसलाई आत्मसात गरेका छन्, तपाईँको स्थानीय तहको जुन खालका समस्याहरू छन् त्यो समस्याहरूमा कति संवेदनशील छन् र हाम्रो संविधानले हरेक नागरिक बराबर हैसियतको नागरिक हो भनेर यहाँ चाहिँ नि लैङ्गिक विभेद हुनु हुँदैन, जातीय विभेद हुनु हुँदैन, होइन यसमा चाहिँ नि कुनै पनि किसिमको चाहिँ नि यो वर्गीय विभेद हुनु हुँदैन भन्ने खालको जुन भावना छ, त्यसमा वर्ग, लिङ्ग, जाति कुनै पनि आधारमा उसका चाहिँ नि मैले अघि पनि भने सोचाइ, अभिव्यक्ति र व्यवहार ती कुराहरूमा यदि त्यो विभेदकारी छन् भनेदेखि त्यस्ता मान्छेलाई किनारा राख्ने काम मतदाताले गर्नुपर्छ र त्यसो गरियो भने मात्रै हामीले हाम्रो संविधानको र यो परिवर्तित जुन खालको प्रणाली हो त्यो प्रणालीलाई हामीले जोगाउन सक्छौँ। र तेस्रो कुरा भनेको हामीले यो चाहिँ नि पुस्तान्तरण हुनुपर्छ भनेर धेरै लामो समयदेखि कुरा उठाइरहेका छौँ। त्यसले गर्दाखेरि एउटा मान्छे कतिपल्टसम्म एक ठाउँमा बसेर काम गर्न सक्छ, किन भन्दा त्यो ठाउँमा गएर बस्ने भनेको उसको सृजनशीलता देखाउने कुरा पनि हो। त्यो चाहिँ अनुभव बताउने भनेको त त्यो त होइन हाम्रो चाहिँ त्यो त्याग भन्ने खालको कुरा चाहिँ नि स्वार्थसँग, पदसँग, कुर्सीसँग जोडिएर चाहिँ त्यो त्यागलाई कसैले चाहिँ नि होइन तुलना गरेर लिनदेन गर्न खोज्छ भने त्यसले काम गर्दैन भन्ने बुझ्नुहोस् भनेको 5 वर्षका लागि तपाईँले मलाई चुन्नु भयो भने म तलबै खान्न, मलाई आउने तलब जति सबै बाँडेर सकाइदिन्छु भन्ने उम्मेदवारहरू छान्ने कि नछान्ने?
त्यो सुविधा सेवाको आधारमा सुविधा आवश्यक छ है भनेर नागरिकले चाहिँ नि सम्झाउनु पर्ने खालको स्थिति चाहिँ सिर्जना गर्नेहरूलाई छान्ने। त्यो चाहिँ नि अहिले विगतमा चाहिँ हामीले कतिपय ठाउँमा चाहिँ अब त्यो सेवा र सुविधामा होइन त्यहाँ चाहिँ नि एक आपसमा चाहिँ नि अलिकति द्वन्द्व भएको पनि हामीले देख्यौँ। यो चौथो कुरा भयो। त्यसले गर्दा त्यस्ता खालका कुरालाई पनि हिजो के गरेका थिए यदि दोहोरिएका होइन ती चाहिँ नि पदाधिकारीहरू छन् क्यान्डिडेट छन् भने त्यो पनि हेर्नुहोस् भन्छु म। र अर्को भनेको चाहिँ नि अहिलेको नयाँ जुन खालको परिस्थितिमा तपाईँको ठाउँको आवश्यकता के हो त्यो आवश्यकतालाई अहिलेको स्थितिमा हाम्रा कम्तीमा पनि नयाँ पुस्तालाई सुसंस्कृत बनाउने हिसाबले त्यसपछि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको शिक्षाको कुरा हो। अनि स्थानीय तहले चाहिँ नि अहिले कम्तीमा 12 क्लाससम्मको शिक्षालाई चाहिँ उनीहरूले रेगुलेट गर्नुपर्छ, अनुगमन गर्नुपर्छ, सञ्चालन गर्नुपर्छ। त्यसलाई चाहिँ नि त्यो प्राइभेट स्कुलहरूलाई चाहिँ प्रमोट गर्ने र अनि त्यस सार्वजनिक स्कुलहरूलाई चाहिँ नि व्यवस्था गर्ने खालका मान्छेलाई चाहिँ नि नकार्नुहोस् भन्छु मैले। र सार्वजनिक शिक्षालाई एउटा प्रतिस्पर्धी शिक्षाको हिसाबले लाने र त्यो पनि हाम्रो संविधान अनुसार 8 क्लाससम्मको चाहिँ आधारभूत कुरा हो। 8 क्लासभन्दा माथि चाहिँ त्यो व्यावसायिक लाइनमा जाने कि बौद्धिक लाइनमा जाने भन्ने खालको कुरालाई नि क्लियर गर्ने गरी चाहिँ नि आफ्नो कार्यक्रमहरू लैजाने त्यहाँको चाहिँ आवश्यकतालाई पहिचान गरेर जाने खालको क्यान्डिडेटहरूलाई तपाईँले उम्मेदवारले स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका कुराहरू पूर्वाधार र रोजगारीको सन्दर्भमा पनि खास गरेर धेरै समस्यामा भएको भनेको अहिले अनौपचारिक र यो स्वरोजगारमा रहेका श्रमिकहरू हुन्। उनीहरूलाई एउटा चाहिँ श्रमिकको हिसाबले चाहिँ काम गरी खाने मान्छे ठुलो हो भन्ने जुन खालको श्रमको मर्यादा गर्ने मान्छेलाई र त्यो खालको चाहिँ बोली त्यो खालको व्यवहार गर्ने मान्छेलाई चाहिँ मत राख्नुहोस् भन्छु मैले। म एउटा ट्रेड युनियनिस्ट पनि हो र हाम्रो त्यो डिसेन्ट वर्क एजेन्डा भन्ने मर्यादित श्रम एजेन्डा चाहिँ विश्वव्यापी एजेन्डा हो जसको नेपाल पनि एउटा पक्ष राष्ट्र हो। हस्, धेरै धेरै धन्यवाद सुझावका लागि पनि। थ्याङ्क यू।